आज 28 तारिक बिहान अब 11 बजेदेखि यहाँनिर हामी बङ्गालबाट उन्मुक्ति चाहने सबै सङ्घ संस्था है अराजनीतिक दल राष्ट्रिय दलले भेला भएर सानो प्रदर्शन हामी बङ्गालको व्यवस्थासँग चाहिँ सन्तुष्ट छैनौँ भन्ने देखाउनुको लागि सन्देश दिन उभिएका छौँ। हुन पनि त्यस्तै भयो। अगाडिबाट चलि आइराखेको अगाडिबाट थापेको व्यवस्था फेरि पनि नयाँ तरिकाले थापेको व्यवस्थाले पनि जनतालाई सन्तुष्ट गर्न सकेन। त्यसले गर्दाखेरि अब चाहिँ बङ्गालभित्रको कुनै पनि व्यवस्थाले चाहिँ स्वीकार गर्न जनताहरू पनि इच्छुक भएनन्, जनताहरू पनि तयारी छैनन् र जनताहरूको मनोभावनालाई बुझेर हामीले अब बङ्गालभित्रको कुनै पनि व्यवस्था चाहिँ नस्वीकार्ने भन्ने सन्देश दिन चाहिँ आशा सकेका छौँ। अनि यो कुरा हो बङ्गालले अथवा सरकारले नेताहरू किने पनि जनताहरू चाहिँ किन्न नसकिने भन्ने खालको है प्रदर्शन पनि हो। नेतालाई किन्न सजिलो पर्यो होला सरकारलाई, तर जनतालाई चाहिँ सरकारले किन्न चाहिँ नसक्ने रहेछ र जनता चाहिँ बिक्री नहुने रहेछ, नेताहरू मात्रै बिक्री हुने रहेछ भन्ने सन्देश दिन पनि आज हामी भेला भएका छौँ। हजुर, यो उन्मुक्ति जुन तपाईँले लेखिरहनु भएको छ नि है, यो उन्मुक्ति चाहिँ तपाईँहरूको कन्सेप्टमा के चाहिँ उन्मुक्ति भने चाहिँ बङ्गालबाट सेपरेसन फ्रम बेङ्गाल इन एनी फर्म, आइदर युटी अर सिक्किम दार्जिलिङ युनिफिकेसन अर एनी फर्म युटी। हामीलाई चाहिँ बङ्गालमा चाहिँ बस्नु छैन, किनभने भूभाग नै बङ्गालको होइन। बङ्गालले स्वयंले स्वीकार गरिसकेपछि बङ्गालको भूमि नभएको हुनाले हामी बङ्गालको शासन किन खप्ने? शासन पनि कुशासन हाम्रो उद्देश्य थियो। बङ्गालबाट छुटेर हाम्रो भूमिमा हामीले आफै नै शासन गर्नु पाउनुपर्छ भन्ने हाम्रो कुराहरू हो। किनभने होइन, बङ्गाल यहाँ बौद्धिक शोषण गर्यो, राजनीतिक शोषण गर्यो, आर्थिक शोषण गरि नै रहेछ बङ्गालले। र पनि जनतालाई है त्यो दबाउनुको लागि नेताहरू पनि नेताहरू किनिरहेछ, तर जनता चाहिँ बिग्री नहुने रहेछ भन्ने सन्देश चाहिँ दिन हामी गरेको। हजुर, यो उन्मुक्ति यो सेपरेसन फ्रम बेङ्गाल भन्नुहुँदैछ नि है, यो आजको दिनमा 2025मा कति रेलिभेन्स होला? किनभने यो त निकै अगाडि पनि गर्न सकिन्थ्यो होइन, यो आजको दिनमा चाहिँ कति रेलिभेन्स होला? किनभने जिटिए छ है। त्यो कसो हुन अब अहिले आएर चाहिँ एकदमै यो जमिएर आएका त सबै कोही सन्तुष्ट छैन, सन्तुष्ट छँदै छैन भनेपछि जनताले के चाहेको रहेछ? व्यवस्था होइन रहेछ, बङ्गाल अधीनस्थ व्यवस्था होइन रहेछ, बङ्गालदेखि बाहिरको आफ्नै शासन व्यवस्था कायम हुनुपर्छ र बङ्गालभित्रको व्यवस्था स्वीकार नगर्ने हुनाले चाहिँ त्यो के हो भने सबैलाई सपोर्ट गर्यो यसले उन्मुक्तिले। हामी बङ्गालभित्र बस्न चाहिँ राजी छैनौँ भनेर यो कार्यक्रमहरू चाहिँ अरू कहाँ हुन्छ र अरू अगाडिको कार्यक्रमहरू चाहिँ के छ तपाईँहरूको? अब यो दसैँ तिहारले पनि झप्पै छोपिहाल्यो होइन। अब हामी दसैँ तिहारमा अब अरू हामी जनताहरू पनि मान्ने नै हो। दसैँ तिहार चाहिँ शान्त वातावरण नधमिलाउने अगाडि अब हाम्रो यसरी बैठकहरू चल्दै गर्छ। हामीसँग तमाम नेतृत्वहरू छन्, सबैको सहमतिमा एउटा जनतालाई राहत दिने खालको हाम्रो कार्यक्रम चाहिँ तय हुन्छ। राहत भन्दाखेरि जनतालाई सताउने होइन, जनतालाई सताउने कार्यक्रम चाहिँ हुँदैन, तर हामी उन्मुक्तिलाई धेरै कार्यक्रम चाहिँ गर्न चाहन्छौँ। यो चाहिँ दार्जिलिङमा मात्रै गर्नुहुन्छ? होइन, धेरै ठाउँ हुन्छ नि। दार्जिलिङ त अब केन्द्र भइहाल्यो, केन्द्रस्थल भइहाल्यो र बाँकी अरू ठाउँ पनि हुन्छ। हेरेर अब हामी तराई व्यक्तिहरू पनि गर्छौँ, हामीलाई बोलाइरहेको छ, निम्ताइरहेको छ, त्यो चाहिँ चापा पऱ्यो क्या, चापा त्यसले आज यो चाहिँ हठात दार्जिलिङमा चाहिँ गरिएको हो नि। यो प्रदर्शन गरिरहनु भएको छ है, यो बताइदिनुहोस् न। अब यहाँको मान्छेको चाहना यो डिमान्डहरू थुप्रै छ। कसैले जिटिआर जस्तै के अरे बिटिआर जस्तै जिटिआर भन्दैछ, कसैले 6औं अनुसूची भन्दैछ, कसैले सिक्किमसँग एकीकरण भन्दैछ, कसैले युटी भन्छ, कसैले गोर्खाल्यान्ड भन्छ हो कि। गोर्खाल्यान्ड युटी र तपाईँको सिक्किमसँगको एकीकरण बङ्गालदेखि बाहिरको व्यवस्था हो, बङ्गालदेखि उन्मुक्ति हो। अनि जिटिआर र 6औं अनुसूची भनेको बङ्गालभित्रको व्यवस्था हो कि। त्यसले गर्दाखेरि यहाँको मान्छेको चाहना आजसम्म जति पनि सहिद भयो हो कि, आन्दोलनहरू भयो, डिजिएसीको आन्दोलन, डिजिएसी हुँदा पनि आन्दोलन त गोर्खाल्यान्डको लागि भएको थियो, बङ्गालदेखि बाहिरको हो कि। जिटिए हुँदा पनि आन्दोलन त बङ्गालदेखि बाहिरको लागि भएको थियो। अब यहाँको मान्छेको आकाङ्क्षा, त्यो बलिदान, त्याग, सेक्रिफाइस जो छ बङ्गालदेखि बाहिर हुनुपर्छ, भारतको संविधानभित्र भारतभित्र हुनुपर्छ, तर बङ्गालदेखि हुनुपर्छ, बङ्गालदेखि बाहिर हुनुपर्छ भन्ने छ। उन्मुक्ति भनेको बङ्गालदेखि सेपरेसन। त्यसकारण यहाँ विभिन्न माग गर्ने, विभिन्न इस्यु लिएर बस्नेहरू
यसमा एकाइ होस्, इस्युमा एकाइ होस् भन्ने उद्देश्यले हामीले उन्मुक्ति भनेको हामी बात गर्छौँ। अघि सबैलाई एक ठाउँमा लिएर कलेक्टिभली अघि अगाडि बढेर यो बङ्गालदेखि उन्मुक्ति हुने कुरामा चाहिँ हामी पहल गर्छौँ भनेर उन्मुक्तिको कुरा गरेको। हजुर, यो उन्मुक्ति तपाईँहरूले जुन भन्नुहुँदैछ नि है, यो दार्जिलिङ सिक्किम एकीकरण नै भन्नु चाहन्छु। दार्जिलिङ सिक्किम एकीकरण पनि हो, छुट्टै राज्य पनि हो कि अनि तपाईँको पण्डिचेरी जस्तो एसेम्ब्ली भएको राज्य पनि हो, युनियन टेरिटोरी पनि हो। वी वान्ट द्याट ओन्ली बिकज वी वान्ट सेपरेसन फ्रम बेङ्गल एट एनी फर्म बट विथिन द कन्स्टिट्युसन अफ इन्डिया। हामी भारतको संविधानभित्र बङ्गालदेखि बाहिर छुट्टा नाम चाहन्छौँ, बङ्गालको छुट्टा नाम चाहन्छौँ। भारतको संविधानले हामीलाई जुन अधिकार दिएको छ राज्य बनाउने र अघि एउटा राज्यदेखि अर्को राज्यमा सानो भूभाग जोड्ने, दुईवटा राज्य जोडेर एउटा राज्य बनाउने जुन अधिकार हुन्छ त्यो अधिकार प्रयोग गरेर हाम्रो बङ्गालदेखि उन्मुक्ति होस् भन्ने हाम्रो चाहना हो। किनभने बङ्गालसँग हाम्रो भाषा पनि मिल्दैन, संस्कृति पनि मिल्दैन, भूगोल पनि मिल्दैन, अघि यहाँको इतिहास पनि मिल्दैन। बङ्गालमा 10 करोड पपुलेसन छ, हामी मरेर 15-20 लाख छौँ हो कि त्यसले गर्दा हामी माथिको भाषिक अतिक्रमण देख्नुभयो त हिजो अस्ति जजले मङ्पू जस्तो ठाउँमा जजले भने नेपाली भाषा नेपालको हो भनेको। यहाँ हाम्रो मान्छेहरूले WBCS को इक्जाममा अब योपालि मात्रै अप्सनल लिनु पाउँदैछ। कति सङ्घर्ष गर्नु पऱ्यो हो कि भन्नुहोस् त। हाम्रो मान्छेहरूले उताबाट चाहिँ फेरि नेपाली भाषा नजान्नेहरू यहाँ चौकमा आएर बसिरहेको, तिनीहरूको लागि केही छैन। हाम्रो भाइ बहिनीहरू तल बङ्गालमा जाँदा बङ्गलाको एक्जाम पास गर्नुपर्छ। यो सबै देख्दा चाहिँ हाम्रो चाहना हो कि अब साथीभाइहरूको पनि चाहना हो। किनभने दार्जिलिङ सिक्किमको एकीकरण पनि संविधानदेखि बाहिरको होइन। भारत सरकारले नेसनल इन्ट्रेस्टमा त्यो कुरालाई कन्सिडर गर्यो भने कुनै बाउले रोक्नु सक्दैन। अनि सिक्किमको साधारण मान्छेको यो माथि कुनै अपोजिसन अब्जेक्सन छैन। त्यहाँ यो अपोजिसन भनेको अब्जेक्सन भनेको नेताहरूको मात्रै हो। अहिलेको चिफ मिनिस्टर उसको छोरा हुनु पाउँदैन अपोज गर्छ, पहिलेको चिफ मिनिस्टरले उसको छोरी चिफ मिनिस्टर हुनु पाउँदैन भनेर अपोज गर्छ, अहिलेको मन्त्रीहरूले उसको छोराछोरी मन्त्री हुनु पाउँदैन भनेर अपोज गर्छ। तर साधारण मान्छे त्यो तल जोरथाङ बारी पनि त्यही नाम्लोको डाम छ, जोरथाङवारी पनि त्यही नाम्लोको डाम छ, अघि रम्फूबारी पनि त्यही नाम्लोको डाम छ, रम्फूवारी पनि त्यही नाम्लोको डाम छ, त्यो के अरे मल्लीको वारी पनि नाम्लोको डाम छ, मल्लीको पारी पनि नाम्लोको डाम। हामी एउटै भाषा बोल्छौँ। त्यति मात्रै नभएर दार्जिलिङको छोरी सिक्किमको बुहारी छ, सिक्किमको छोरी दार्जिलिङको बुहारी छ। त्यति मात्रै नभएर दार्जिलिङ त के अरे सिक्किमको थियो नि त हौ। अनि दार्जिलिङको भन्दा सिक्किममा ह्युमन रिसोर्स बेसी छ, बौद्धिकता बेसी। त्यहाँ इन्जिनियर थुप्रो छ, सालौँ पछि 200-300-400 हायर स्टडिज गरेर आउँछ। डक्टरहरू बेसी छ। आज त्यहाँको डक्टर ट्राभल एजेन्सी चलाउँदैछ, MBBS गरेको केटाकेटी हो कि इन्जिनियर BE गरेको तल कन्ट्र्याक्टर गर्दैछ। अघि दार्जिलिङ सिक्किम एकीकरण भयो भने त्यो डक्टरहरू हाम्रो तकदाको डाक्टर छिरिङ हुन्छ, तल बिजनबारीको डक्टर पेमा हुन्छ होइन, तल तपाईँको सुकियाको डक्टर रनबहादुर हुन्छ। किनभने हामी ऐतिहासिक रूपमा एउटै हो, तर राजनैतिक कारणले गर्दा यसको विरोध भइरहेको छ। तर भारत सरकारले इच्छा गर्यो भने चाह्यो भने त्यो राजनैतिक कारणहरू, राजनैतिक विरोधाभासहरू त्यो पहल गर्नु सक्छ। किनभने भारतवर्ष यस्तो देश हो, आज अमेरिकालाई पनि टेर्दैन भारतवर्षले। भारतवर्ष यस्तो देश हो कि सिक्किम एउटा देश थियो, राज्य बनाइदियो। भारतवर्ष यस्तो देश हो, पाकिस्तानबाट टुक्राएर बङ्गलादेश बनाइदियो। र यो सानो अघि मसिनो नेताहरूले विरोध मात्रै गर्दाखेरि चाहिँ यो रोकिन्छ भन्ने। तर हाम्रो कुरा चाहिँ अब त्यो नेसनल इन्ट्रेस्टमा कन्सिडर हुनु सक्दैन भने हामीलाई बङ्गालबाट चाहिँ छुट्याइदिउँ। किनभने यो जुन चिकन नेकको कुरा छ, जुन यो करिडोर छ, सिलगढी करिडोर छ, जुन यो पहल हुन्छ, यो आतङ्कवादी पहल हुन्छ, टेरोरिस्ट पहल हुन्छ हो कि विरोधवास हुन्छ, राष्ट्रिय सुरक्षालाई खतरा भएको छ। यसले गर्दा चाहिँ यो सेपरेसन भयो, एडमिनिस्ट्रेसन बेग्लै भयो, यो सेपरेट व्यवस्था भयो भने यो जुन इन्क्रोचमेन्ट छ, इन्फ्लक्स छ, एन्टी नेसनल एक्टिभिटी छ यो करिडोरमा हुने, दार्जिलिङ करिडोरमा, सिलगढी करिडोरमा हुने, त्यो एडमिनिस्ट्रेसनले रोक्छ। अनि भारत सरकार हेज टु कन्सिडर द्याट मतलब एस्पेक्ट। त्यसै कारण हामी बारम्बार भन्छौँ, किनभने गोर्खाहरू चाहिँ राष्ट्रवादी हो,
गोर्खाहरू जहिले पनि भारतसँग खडा भएर बसेको छ, भारतसँग उभिएर बसेको छ। भारत देशको प्रधानमन्त्री, होम मिनिस्टर र राजनैतिक नेताहरूलाई हामी अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो यो दार्जिलिङ हो कि तराई डुवर्सको भूभाग चाहिँ बङ्गालबाट छुट्याइदिनुहोस्। अगाडिको तपाईँहरूको कार्यक्रमहरू चाहिँ अब के छ? यसरी नै हामी तपाईँको अवेरनेस गर्छौँ। यो जस्ट हामीले अवेरनेस मात्रै गराएको हो कि र अब हामी सबै राजनैतिक पार्टीहरूलाई अनुरोध गर्छौँ, हाम्रो आकाङ्क्षा भनेको बङ्गालबाट छुट्टिनु हो कि। आज सिक्किम मर्जर भन्छ, युनिफिकेसन विथ सिक्किम भन्छ, युटी भन्छ, गोर्खाल्यान्ड भन्छ। यो पार्टीहरूको चाहना चाहिँ त्यो सेपरेसन फ्रम बेङ्गल हो नि त। आवर इन्टेन्सन, पिपल्स इन्टेन्सन, पिपल्स एस्पिरेसन इज टु बी सेपरेटेड फ्रम वेस्ट बेङ्गल, बट कन्सिडरिङ द नेसनल इन्ट्रेस्ट, बट ओके एज पर द कन्स्टिट्युसन अफ इन्डिया, एज पर द प्रोभिजन अफ कन्स्टिट्युसन। हाम्रो चाहना हो अरू भारतवासीले जस्तै हामीले पनि त्यो कन्स्टिट्युसनको प्रावधानहरू प्रयोग गर्न पाऊँ, कन्स्टिट्युसनको अधिकारहरू हामीले पाऊँ भन्ने हाम्रो पहल। हजुर, यो है यो अघि आउनु भएको छ है। अहिले चाहिँ तपाईँहरू कुन कुन समूह चाहिँ अहिले आउनु? अब यहाँ गोर्खालिग त भइ नै गयो कि जनआन्दोलन पार्टी डाक्टर हर्क पार्टी छ, अघि यहाँ हाम्रो सङ्गराङ साथीको पार्टी छ, सिक्किम दार्जिलिङ एकीकरण, अघि हाम्रो विक्रम भाइहरूको गोर्खा शिवसेना छ, सेवा सेना छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह छ, अनि यहाँ तपाईँको सङ्घ संस्थाहरू छ र इन्डिभिजुअलहरू छ। अघि यो चाहना चाहिँ कसको हो भने तपाईँहरू त त्यति बेला जन्मिनु भएको थियो, थाहा छ कि छैन। तपाईँको 91-92 सालतिर स्वर्गीय शिवकुमार राईको तपाईँको 75औँ शतवार्षिकी हाम्रो साहित्य सम्मेलनले मनाएको थियो। शिवकुमार राईले प्रान्त परिषदको सुख्याका भेलाको मिटिङ चाहिँ उहाँले प्रिसाइड गर्नुभएको थियो। त्यो साहित्य सम्मेलनको भवनमा उहाँलाई सम्बर्धना जनाउँदाखेरि उहाँले भन्नुभएको थियो क्या, अब उहाँ त राजनीतिक मान्छे, कि एमएलए भएको मान्छे, मन्त्री भएको मान्छे, साहित्य सँगसँगै उहाँले भन्नुभएको थियो क्या, उहाँले भन्नुभएको थियो दार्जिलिङको मान्छेले चाहिँ सेपरेसन भन्दा चाहिँ गोर्खाल्यान्ड भन्दा चाहिँ सिक्किमसँग मिलाउने पहल गर्यो भने त्यो चाहिँ राम्रो हो भने। अनि 96 सालमा होला, 95-96 सालमा हामी भुटानको रिफ्युजीहरूलाई सहयोग गर्दै थियौँ, सपोर्ट अर्गनाइजेसन फर भुटनिज रिफ्युजी भनेर सोबर चलाएर हिँड्थ्यौँ। त्यसमा अग्रज नेतृत्वहरूमा हाम्रो डाक्टर इन्द्रबहादुर राई पनि हुनुहुन्थ्यो, डाक्टर हर्क कन्भेनर हुनुहुन्थ्यो, मदन तामाङ, हामीहरू त्यहाँको हामी मेम्बर थियौँ। सिङतामबाट फर्केर आउँदाखेरि हाम्रो यही कुराहरू भयो, बात हो कि बात हुँदाखेरि डाक्टर आइबी राईले दार्जिलिङ फर्काइ माग्छ सिक्किमले भनेर एउटा आर्टिकल सुनचरीमा लेख्नु भएको छ। त्यो सँगसँगै मदन तामाङले त बारम्बार यो पनि एउटा मतलब दार्जिलिङको मान्छेको आकाङ्क्षा पुरा गर्ने व्यवस्था हो भनेर भन्नुभएको। अब उहाँहरू जतिको जातिलाई, यहाँको मान्छेलाई सोच्ने, विचार गर्ने व्यक्तित्वहरू त हाम्रो समाजमा बिरलै जन्मेला। अब उहाँहरूले भनेको कुरा चाहिँ यहाँको फुटे हो कि झोलीहरूले विरोध गर्दा त हुँदैन नि त। सो वी वान्ट आवर पिपल टु बी भेरी फर्म, एकदमै अडिक हुनुपर्छ। म बारम्बार भन्ने पनि गर्छु, यो जिटिआर 6 सेड्युल भन्नेको चाहना चाहिँ के हो भने चौकी फेरौँ। सुभाष घिसिङलाई फेऱ्यो कसले? विमल गुरुङलाई कसले फेऱ्यो? विनय र अनितले फेऱ्यो। अब अनितलाई पनि फेर्नु चाहँदैछ हो कि उनीहरूको चाहिँ सत्ता परिवर्तन। हामीले सत्ता परिवर्तन चाहेको होइन। यहाँ हिल डेभलपमेन्ट काउन्सिल हुँदा झन् चिफ मिनिस्टर चेयरपर्सन थियो, त्योभन्दा राम्रो थियो हो कि भन्नुहोस् त। आज यो जिटिए बनाएर त यो जिटिए त जिल्ला परिषद रहेछ भन्ने त हिजो अस्ति देखेँ त होइन। पञ्चायतको पैसा चाहिँ जिटिएलाई काइन्डली ट्रिट दिस जिटिए एज जिल्ला परिषद भनेर देख्यो त। अन्त त्यत्रो 13जना शहीद बनाएको, त्यत्रो मान्छे हाम्रो 6-7 वर्ष जेल बसेको, अहिले पनि केस खाएको त्यो भाइहरूले त्यो जिल्ला परिषद बनाउनु लागि हो, नाम परिवर्तन गर्नुको लागि हो यो। र यो बङ्गालभित्रको व्यवस्था मान्नेहरूदेखि चाहिँ जनता होसियार हुनुपर्छ। यो जिटिआर भन्नेहरूदेखि, 6औँ अनुसूची भन्नेहरूदेखि यिनीहरूलाई जनआकाङ्क्षासँग पुरा मतलब छैन। यिनीहरूको चाहना हो सत्तामा कसरी बस्नुपर्ने, यिनीहरूको चाहना हो चौकीमा कहिले बस्नुपर्ने, कहिले साइरन लगाएको गाडीमा हिँड्नुपर्ने। र हाम्रो चाहना हो यहाँको शहीदको बलिदान, यहाँको मान्छेको त्याग, त्यो जेल जाने भाइ बहिनीहरूले त्यो
भोगेको कष्ट त्यो आकाङ्क्षा हो कि यहाँको मान्छेको चाहना त्यो पुरा गर्ने हो। त्यसकारण हामी चाहन्छौँ यो जिटिआर भन्ने 6औं अनुसूची भन्नेलाई भन्छौँ यु लिभ दिस डिमान्ड, बी फर्म अन द सेपरेसन, बी फर्म अन द सेपरेसन फ्रम बेङ्गल, बट द्याट सेपरेसन विल बी विथिन द कन्स्टिट्युसनल प्रोभिजन अफ द कन्ट्री। हजुर, यो आजको दिनमा 2025 सालमा यस्तो खालको पहल सुरु गर्नुभयो है, यो तपाईँहरू एक दुई है, यो कतिको हार्ड होला, कतिको इफेक्टिभ होला र यो आजको रेलेभेन्स कतिको होला? यस्तो हो, आज म तपाईँहरूलाई भन्दैछु, नागाल्यान्डमा 6वटा डिस्ट्रिक्ट लिएर आज नर्थ इस्ट फ्रन्टियर भनेर एउटा एडमिनिस्ट्रेटिभ बडी बनाउनु चाहँदैछ। उनीहरूले के गरेको थियो, एसेम्ब्ली इलेक्सनमा, एमपी इलेक्सनमा उनीहरूले इलेक्सन बोयकट गर्छु भन्दा गभर्मेन्ट अफ इन्डियाले उनीहरूलाई टेबलमा बात गर्नु ल्याउनु। उनीहरूको चाहना छ सेपरेट स्टेट हुनुपर्छ नर्थ इस्ट फ्रन्टियरमा, नागाल्यान्डको त्यो क्षेत्रमा 6वटा डिस्ट्रिक्ट मिलाएर भन्ने छ। जति बेलासम्म हामीले हाम्रो कुरा सरकारसम्म पुर्याउँदैनौँ तबसम्म केही हुँदैन। अनि सरकारले सुन्यो भनेको इलेक्सन आउने समयमै हो, यहाँ त एनी टाइम यहाँ के अरे टेबल त टर्न हुन्छ भनेर सोचेर यो माथि कल हुन्छ, बात हुन्छ। त्यसकारण हामीले यो अहिले सरकारलाई सुनाउने उद्देश्यले पनि यो गरेको। अनि यो चाहिँ तपाईँको वान अफ द इजिएस्ट अनि हाम्रो पनि चाहना हो भारतको अरू नागरिकले जुन संवैधानिक अधिकार पाइरहेको छन् हामीलाई पनि त्यो संवैधानिक अधिकार देऊ न भनेर भारत सरकारलाई अप्राइज गर्नु खोजेको। हेर्नुहोस्, आज के छ भनेदेखि लिएर यो उन्मुक्ति जुन चाहिँ शब्द छ नि, अब आज चाहिँ के हो भने हाम्रोमा विभिन्न विचारधाराहरू छ। हामी आफ्नो विचारधारामा अब सुक्रेर बसिरहेछौँ होइन, त्यहाँबाट बाहिर निक्लिनु चाहेको छैनौँ र त्यसले गर्दाखेरि अब हाम्रो चाहना त एउटै हो, उन्मुक्ति होइन, तर विचारधाराहरू आइडियोलोजिजहरू अलग अलग छ। र कमसेकम आज एउटा प्लेटफर्मले चाहिँ के हाम्रो के सन्देश हो भने कमसेकम हामी चाहिँ एउटा जग्गामा आउँ न त, एउटा जग्गामा आएपछि हामीले एकअर्कामा माझामाझ गर्नु सक्छौँ, के ठिक छ के ठिक छैन, कुन चाहिँ सम्भव छ कुन चाहिँ सम्भव छैन भन्ने कुराहरू चाहिँ कमसेकम एउटा यो हाम्रो यो प्लेटफर्मद्वारा एउटा एकअर्कामा क्या डिस्कसन गर्ने एउटा प्रयास हो। अनि आज चाहिँ के भने जुन बङ्गालबाट उन्मुक्ति भन्दा पनि अगाडि चाहिँ हाम्रो विचारधाराहरूलाई पहिला हामी आफूलाई नै उन्मुक्ति गराउनु अझै जरुरी छ, ताकि हामी फेरि राम्रोसँगले नयाँ तरिकाले सोचेर चाहिँ अब विगतका जति पनि हाम्रो प्रयासहरू थियो त्यसले केही फल ल्याउनु सकेन। तर अब के कारणमा चाहिँ यो हामीले के अरे यसमा विजय हासिल गर्नु सकेनौँ या त त्यसमा केही हामीले एचिभमेन्ट गर्नु सकेनौँ भन्ने कुरामा चाहिँ समीक्षा होस् भन्ने, समीक्षा गरेर के सही बाटो छ त्यो बाटो अप्नाउनुको निम्ति चाहिँ आज यो उन्मुक्ति जुन चाहिँ छ प्लेटफर्म भनौँ होइन, एउटा हामी सबैको फोरम भनौँ, यसमा सबै कुनै पनि एउटा विचारधारा होइन तर समग्रमा दार्जिलिङमा जति पनि राजनैतिक होस् या गैर राजनैतिक सङ्घ संस्थाको आफ्नो एउटा विचार छ बङ्गालदेखि उन्मुक्त हुने, त्यो विचारधारालाई एकमा लिएर चाहिँ सरसल्लाह गर्ने अनि अगाडि बढ्नको लागि चाहिँ आज प्रथम प्रयास हो। हजुर, यो यस्तो खालको इनिसिएटिभ तपाईँले जुन प्लेटफर्म भन्नुहुँदैछ नि है, आजको दिनमा 2025 सालमा कतिको रेलिभेन्स होला, किनभने डिजिएचसी जिटिएहरू त चल्दै आउँदै गएको छ है, बताइदिनुहोस् न। यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला हामीले दार्जिलिङको भूभागको जुन चाहिँ स्टेटस छ त्यो हामीलाई याद हुनु पर्यो। अनि 1988 सालमा जुन चाहिँ एकर्ड भएको छ त्यो एकर्ड जुन आधारमा भएको छ त्यो आधार 18मा चाहिँ त्यो आधार समाप्त भइसकेको छ। भन्नुको मतलब 18मा जुन चाहिँ 2018मा त्यो आधार समाप्त भइसकेपछि अब यहाँ भएको व्यवस्थाको कुनै औचित्य छैन। होइन, त्यो आधार चाहिँ के कुन होला आधार के भन्नु? सिक्किम दार्जिलिङको भूभाग चाहिँ अब तपाईँलाई याद भएको कुरो छगेल र गभर्मेन्ट अफ इन्डियाको माझमा 5 डिसेम्बर 1950 सालमा चाहिँ एउटा इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी आधारमा यो भूभाग चाहिँ गभर्मेन्ट अफ इन्डियाको अन्डरमा छ। र गभर्मेन्ट अफ इन्डियाले अब यो एडमिनिस्ट्रेटिभ व्यवस्थाको लागि चाहिँ 1954मा मात्रै वेस्ट बेङ्गलमा उहाँले एब्जर्भ गर्नुभएको थियो र त्यो एब्जर्भ एरिया लज एक्ट जुन चाहिँ 1954 छ त्यो चाहिँ 2018मा रिपिल भइसकेको छ। भन्नुको मतलब चाहिँ यसको जुन चाहिँ सिक्किम त 75 सालसम्म फरेन टेरिटरी हो, तपाईँले हामीलाई याद भएको कुरो होइन।
गर्दाखेरि चाहिँ के हो भने 18मा जब त्यो एब्जर्भ एरिया लज एक्ट 1954 रिपिल भइसकेपछि अब दार्जिलिङ चाहिँ के भयो भने अब बङ्गालभित्र छैन भनेर हामीले बुझ्नुपर्छ। यो भारत सरकारको अधीनमा छ अहिले चाहिँ। अब हामीले त्यसरी बुझ्नु पऱ्यो र अब के भारत सरकारको अधीनमा यतिकै राख्ने हामीलाई र यसमा केही एड्रेस गर्नु पऱ्यो कुनै पनि फर्ममा हामीलाई। अब हामी त 18को हिसाबमा त हामी त निक्लिसकेको छ बङ्गालबाट। अब हामीलाई यहाँ एडमिनिस्ट्रेसन छ जिटिए छ भनेर मात्रै हामीलाई फिल हुँदैछ बङ्गालमा छ भनेर। तर अब 54 सालको जुन चाहिँ एब्जर्भ एरिया लज एक्टको जुन चाहिँ आधार छ 50 सालको सन्धि जुन चाहिँ छ त्यो चाहिँ 18मा रिपिल भइसकेपछि अब भारत सरकारले चाँडोभन्दा चाँडो एड्रेस गर्नुपर्ने छ। त्यो पेन्डिङ छ। 88को जुन चाहिँ मैले आधार भने त्यो 54 सालको आधार थियो र 88को पनि अब 18मा जुन चाहिँ रिपिल भएको कारणले गर्दा अब चाहिँ भारत सरकारले चाँडोभन्दा चाँडो यहाँनिर चाहिँ यसको निदान गर्नु पर्यो समस्याको कुनै पनि फर्ममा। चाहे हामीहरू जुन चाहिँ मेन माग गोर्खाल्यान्ड छ त्यो दिनु सक्दैन भने युटी दिनुहोस्, त्यो पनि सक्नुहुन्न भनेदेखि सिक्किम एकीकरण गर्नुहोस् किनकि सिक्किमिज टेरिटरी हो। 75सम्म यो फरेन टेरिटरीको स्टेटसमा छ। फरेनर्स एक्टहरू यहाँ लागू छ आज पनि र गर्दाखेरि यो सब कुरोहरू चाहिँ हामीले एकअर्कामा माझामाझ गरेर चाहिँ के रिलेभेन्ट हुन्छ त्यो चिज अगाडि बढाउनु आज यो प्रयास। हजुर कतै न कतै यो दार्जिलिङ सिक्किम एकीकरण नै भन्नु एनी फर्म दार्जिलिङ सिक्किम एकीकरण इज वान अप्सन। गोर्खाल्यान्ड पनि छ, युटी हुनसक्छ, 6 सेड्युल पनि आफ्नै एउटा व्यवस्था छ जहाँ हाम्रो आफ्नो लेजिस्लेटिभ पावर हुन्छ डिस्ट्रिक्ट काउन्सिलहरू जस्तो होइन। या अब अल्टिमेटली सिक्किम एकीकरण पनि एउटा छ जुन चाहिँ त्यो कन्स्टिट्युसनमै भएको कुरो हो, जुन चाहिँ हामीले बारम्बार गोर्खा सेवा सेनाले यो कुरामा उठाएर आइरहेको कुरा छ। र एनी फर्म एट एनी फर्म हामी एउटा कमसेकम एउटा प्लेटफर्ममा छौँ भन्ने आजको प्रयास हो। हजुर अब यो यस्तो कार्यक्रम चाहिँ अघिको दिनमा कहाँ राख्नुहुन्छ के कस्तो प्लानिङ? हेर्नुहोस् यो अब पर्टिकुलर एउटा अर्गनाइजेसनले अर्गनाइज गरेको होइन, यसमा समग्र कलेक्टिभ लिडरसिपमा यो कार्यक्रमहरू भइरहेछ। अस्ति कालिम्पोङमा 19 तारिक भयो भने आज यहाँ दार्जिलिङमा भएको छ होइन। र गर्दाखेरि चाहिँ अब हाम्रो हिसाबमा अब यो हाम्रो प्लेटफर्मले जहिले डिसिजन लिन्छ त्यो डिसिजन हामी तपाईँलाई जनाइदिनेछौँ कार्यक्रमहरू।